उत्सव ल भन त हामीले कानन सुन्ने मान्छेलाई के भन्छौ जे सुके भन्नु सर जति भने पनि उसले सुन्ने त हैन हेलो ल हामीले यो कर्ता कर्म भन्ने कुराहरू पढ्यौ हैन ल उत्सव भन त रामले सीतालाई माया गर्दैन यसमा राम के हो राम पागल हो सर हेलो उत्सव यो लाइन बिजुली कहाँबाट आउँछ मामा घरबाट कसरी बाबाले लाइन जाँदै त्यस्तै भन्नुहुन्छ सालाहरूले फेरि लाइन काटे ल भन त उत्सव तिम्रो घरमा सबैभन्दा सानो को छ बाबा हुनुहुन्छ सर होइन के भन्छ कसरी बाबा जहिले मम्मीसँग सुत्नुहुन्छ सर हेलो